नमस्कार। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, देशमा विभिन्न खालका समस्याहरू विद्यमान छन्। नयाँ संविधान जारी भइसकेपछि अब समस्याहरू समाधान भएर जालान् र आम नागरिकले अब सहज ढङ्गले जीवनयापन गर्न सक्छौँ भन्ने एक खालको अपेक्षा जुन राखेका थिए, तर त्यो अपेक्षा वास्तवमा भन्ने हो भने निराशामा परिणत भएको छ र संविधान घोषणा भए पछाडि तराई मधेस केन्द्रित दलहरूले जारी राखेको आन्दोलन अझै बढ्दै जाँदा र भारतले अघोषित नाकाबन्दी एकातिर कायम राखेको छ भने अर्कातर्फ सरकारलाई हेऱ्यौँ भने सरकार नै अपूर्ण छ र राजनीतिक दलहरूलाई हेऱ्यौँ भने राजनीतिक दलहरू पनि दलहरूभित्रैका आफ्ना समस्याहरूमा रमलिरहेका देखिन्छन्। यो बीचमा जति पनि समस्याहरू छन् ती समस्यालाई कसरी निराकरण गर्ने र ती समस्याको समाधान कसरी खोज्ने त्यो विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता दिनेश त्रिपाठी। दिनेश सर, स्वागत छ। धन्यवाद। अब यो समस्याहरू जुन देखिरहेछौँ हामीले, भोगिरहेछौँ हामीले दिनानुदिन, यो कसका कारणले भइरहेछ? अब होइन, सबभन्दा पहिला त हामीले आफ्नो राजनीतिक नेतृत्वलाई नै भन्नु पर्यो र राजनीतिक नेतृत्वलाई नै जवाफदेही तुल्याउनु पर्यो। र सबभन्दा एउटा महत्त्वपूर्ण कुरा के देखिन्छ भने हाम्रा राजनीतिज्ञहरूमा त्यो जुन भिजन र जुन एउटा राजनीतिक इच्छा शक्ति, मुलुकलाई ड्राइभ गर्ने, मुलुकलाई निकास दिने र राइटिङ इन द वाल, फ्युचरलाई एउटा रिड गर्न सक्ने त्यो एउटा क्यापेसिटी देखिएन। त्यो चाहिँ पहिलादेखि नै हामीले महसुस गरेका थियौँ, अभाव महसुस गरेका थियौँ, खड्किएको महसुस गरेका थियौँ। अहिले जो नेतृत्वमा गए पनि, जुन राजनीतिक दलहरू माथि पुगे पनि अवस्था चाहिँ फेरिएन, होइन? फेरिएन, हो। त्यसकारण किन के देखियो भने हाम्रो स्टक नै अलिकति कमजोर देखियो र त्यसमा एउटा अर्को कुरा के पनि देखियो भने हाम्रो नागरिक जुन समाज छ त्यो पनि त्यति भाइब्रेन्ट देखिएन, पब्लिक मुभमेन्टहरू त्यति भाइब्रेन्ट देखिएन। त्यसपछि के छ भने क्रिटिकल मास नेपालमा भएन, जसले के गर्छ भने नेतृत्वलाई, राज्यका संयन्त्रहरूलाई एकाउन्टेबल बनाउँछ, संवेदनशील बनाउँछ जनताका आकाङ्क्षाका प्रति, राष्ट्रका आकाङ्क्षाका प्रति। अरू पनि डेमोक्रेसी भनेको एउटा धेरै ठुलो पिपुल सेन्ट्रिक एउटा सिस्टम हो, पिपुललाई इम्पावर गर्ने सिस्टम हो र यहाँ कहिले पनि पिपुललाई इम्पावर गर्ने कोसिस गरिएन। पटक पटक भन्छन् नेपाली कांग्रेस, नेकपा एमाले पनि हामी गजबको लोकतन्त्रको अभ्यास गरिराखेका छौँ, संसारमै कहीँ नभएको संविधान हामीले ल्याएका छौँ दाबी गरिरहेका छन्, सबै किसिमका जनताका अधिकारहरू यो संविधानमा छ भनेर पनि दाबी गरिरहेका छन्, तर फेरि पनि यो समस्याहरू किन? होइन, एउटा के छ भने दाबी गर्नु एउटा कुरा हो, तर हामीले हेर्ने त परिणाम हो, होइन? संसारको उत्कृष्ट संविधान भनिए तापनि यसले त्यो कुनै उत्कृष्ट प्रदर्शन गर्न सकिरहेको छैन, त्यसले एउटा कन्फिडेन्स रेज गर्न सकिरहेको छैन भएन। तर अर्को कुरा के छ भने अब अहिले त्यसको धेरै जटिलतामा म प्रवेश गर्न चाहन्न, तर वास्तवमा यो संविधान बिना कुनै छलफल, बहस, डिबेट यो ल्याइयो। नेपालको यत्रो दुईवटा संविधान सभाको निर्वाचन भयो, तर पिपुलले यसमा ओनरसिप फिल गर्न सकिरहेको छैन, त्यो इङ्गेजमेन्ट फिल गर्न सकिरहेको छैन। पछिल्ला जुन समस्याहरू देखिएका छन् नि, भारतीय नाकाबन्दी भनौँ अथवा तराई मधेस केन्द्रित दलका आन्दोलन, खास गरेर देखिएका अहिलेका समस्याहरू जसका कारणले अहिले आम नागरिकले ठुलो समस्या भोगिरहेका छन्, यसको मूल कारण भनेको चाहिँ यहाँले भने जस्तै संविधानलाई आम रूपमा छलफल गरेर बिना कुनै तयारी ल्याउनु हो। एउटा के हुन्छ भने यो फरेन पोलिसी पनि के छ भने यो घरेलु यथार्थताको त्यो रिफ्लेक्सन हो, जहाँ चाहिँ के छ भने घरेलु जबसम्म स्टेबिलिटी हुँदैन, एउटा कन्फिडेन्सको वातावरण हुँदैन, एउटा डेमोक्रेटिक क्लाइमेट हुँदैन, एउटा सबै वर्ग र समुदायहरूलाई जोड्ने, संवाद गर्न सक्ने त्यो लेभलको राजनीतिक एउटा क्षमता भएको, कम्युनिकेट गर्न सक्ने, ऱ्यापोर्ट बिल्डिङ गर्न सक्ने त्यो जब नेतृत्व हुँदैन, अनि के हुन्छ भने अफकोर्स त्यस्तो मुलुकमा फरेन पावरहरूले प्ले गर्ने मौका पाउँछ। र नेपाल एउटा एकदमै ठुलो स्ट्राटेजिक लोकेसनमा, यहाँको भू राजनीतिलाई हामीले बुझ्नु जरुरी छ, यसको संवेदनशीलतालाई बुझ्नु जरुरी छ, यसको जटिलतालाई बुझ्नु जरुरी छ। अहिले के छ भने ग्लोबल पावरदेखि लिएर रिजनल पावरहरू सबैको चाहिँ के छ भने नेपाल प्ले ग्राउन्ड भएको छ। यो कन्टेक्स्टमा नेतृत्व क्षमता नेपालमा कम र यहाँका राजनीतिक दलहरू पनि कमजोर भए विशेषज्ञले खेल्ने मौका। एक्ज्याक्टली, जब हाम्रो नेतृत्व कमजोर हुन्छ, राजनीतिक इच्छा शक्ति हुँदैन, एसर्ट गर्न सक्दैनन्, आफ्ना राष्ट्रका आकाङ्क्षाहरूलाई, नेसनल इन्ट्रेस्टलाई हामीले फुली डिफाइन गर्न सक्दैनौँ। आज जस्तो भनौँ नेपालको कुनै एउटा फरेन पोलिसी नै देखिएन, फरेन पोलिसी डिरेक्सनलेस देखियो र यत्रो ठुलो क्राइसिसमा पनि के छ भने हामी एउटा चाहिँ कुनै निकास दिन सकिरहेको छैन, हाम्रो नेतृत्व चाहिँ के छ भने रणबोल्लोमा परेको छ। अब हाम्रो नेतृत्वले संविधान आउनभन्दा अगाडि के गर्नु पर्थ्यो भन्नेतर्फ हामी नलागौँ, किनभने त्यो धेरै ढिला हुन्छ। अब अहिले चाहिँ संविधान आइसके पछाडि जति पनि समस्याले देखिएका छन्, यसका लागि अहिले नेतृत्वले अथवा सरकारको तर्फबाट राजनीतिक दलहरूले जे गर्नु पर्थ्यो त्यो त गरिरहेका छैनन्, त्यसमा त कुनै दुई मत भएन। गर्नु पर्थ्यो चाहिँ के भन्ने यहाँको धारणा? अब मेरो विचारमा एउटा त के गर्नु पर्छ भने जुन मुलुकभित्रै एउटा इन्टेन्सिभ डायलगको प्रोसेस सुरु गर्नु पर्यो। अहिले के छ भने नेपाल एउटा
डिभाइडेड सोसाइटीको लक्षण देखिन थाल्यो त्यो खतरनाक हो यस्तो कुरो हुन दिनु हुँदैन र यसका लागि एउटा सिरिज अफ एउटा कन्फिडेन्स बिल्डिङ मेजर्स भन्छन् यो संवादको र विश्वास अभिवृद्धिको उपायहरू अवलम्बन गर्नु जरुरी छ र यसमा आतिनु हुँदैन इमोसनल पनि हुनु हुँदैन एउटा अब्जेक्टिभली नेसनको एउटा लार्जर इन्ट्रेस्टलाई ध्यानमा राखेर डेमोक्रेसीको लार्जर इन्ट्रेस्टलाई ध्यानमा राखेर अहिले जुन असन्तुष्ट पक्षहरू छन् उहाँहरूसँग रिच आउट गर्नु जरुरी छ एउटा चाहिँ टुङ्गोमा पुग्नु जरुरी छ र मलाई के लाग्छ भने वार्ता र संवादको विकल्प छैन नेगोसिएटेड सेटलमेन्टको विकल्प यहाँले भने जस्तो हिम्मत राखेर कुरा गर्न सक्ने खालको देख्नु भएको छ यहाँले तर हाम्रो देख्नु भएको छ हैन त्यस अफ कोर्स तर के छ नि अब हाम्रो नेतृत्व कमजोर छ तर अब हामीले यिनै नेतृत्वबाट काम चलाउनु पर्यो विकल्प पनि छैन किनभने अब तपाईँ के छ भने घोडामा चढेर नदी पार गर्दै हुनुहुन्छ बीच नदीमा तपाईँ आफ्नो हर्स चेन्ज गर्न सक्नुहुन्न घोडा चेन्ज गर्न सक्नुहुन्न एक्ज्याक्टली अब बीच नदीमा घोडा चेन्ज गर्ने कुरो आउँदैन यसैलाई चाहिँ के छ भने भएको जुन नेतृत्व छ हाम्रो जुन क्षमता छ त्यसैलाई अभिवृद्धि गर्नु पर्यो र त्यसलाई च्यानलाइज गर्नु पर्यो र त्यसमा के छ भने सारा नेसनको चाहिँ एफोर्ट हुनु पर्यो कलेक्टिभ विल हुनु पर्यो कलेक्टिभ विल अफ द नेसन नभइकन मलाई लाग्दैन कि हामी यो क्राइसिसबाट यो एकदमै क्रिटिकल मुभमेन्ट छ हामी पार हुन सक्छौँ र यसका लागि सबैभन्दा ठुलो कुरा के छ भने आफ्नो हाउस अर्डरमा राख्नु पर्यो जबसम्म चाहिँ हाम्रो हाउस अर्डरमा हुँदैन हामी चाहिँ मुलुकभित्र चाहिँ के छ भने एउटा सहमति र संवादको वातावरण गर्दैनौँ विश्वास अभिवृद्धि गर्दैनौँ मुलुक युनाइट हुँदैन तबसम्म चाहिँ के छ भने यस्तो भनरेबल सिचुएसनमा कमजोर सिचुएसनमा अफकोर्स नेपालको चाहिँ के छ भने जुन भू राजनीतिक जटिलताहरू छन् त्यसमा अफकोर्स चाहिँ के छ भने जस्तै जति पनि जटिलताहरू हामीले अलि छलफल गरिरहेछौँ यो नयाँ संविधान घोषणा हुनुभन्दा अगाडि पनि जटिलताहरू थिए र त्यस पछाडि पनि जटिलताहरू भयो यो दुईटा अवस्थाहरूलाई संविधान घोषणा हुनुभन्दा अगाडि र पछाडिको अवस्थाका जटिलताहरूलाई हामीले तुलना गऱ्यौँ भने कुन बढी गम्भीर देखिन्छ होइन पहिला के थियो भने इन्टरनेसनल फोर्सेसहरूको रोल थियो तर यति ज्यादा सडकमा सबै कुरो आइसकेको थिएन छताछुल्लो भइसकेको थिएन त्यहाँ चाहिँ के छ भने कन्स्टिट्युसनल प्रोसेसमा नेपालको पिस प्रोसेसमा किनभने सबै इन्टरनेसनल फोर्सेसहरूले आफ्नो विललाई चाहिँ के छ भने इम्पोज गर्न खोजिरहेको थिए आफ्नो एजेन्डालाई इम्पोज गर्न खोजिरहेको थिए त्यहाँ चाहिँ के छ भने एउटा साइलेन्ट क्वाइट डिप्लोमेसी थियो बिहाइन्ड द कर्टेन थियो तर अहिले के भयो भने अब सबै कुरो यति बाहिर आयो सडकमा आयो भनेको उनीहरूले इम्पोज गर्न खोजेका थिए तर इम्पोज गर्न सकेनन् जसले जे इम्पोज गर्न सकेनन् अनि बाहिर छताछुल्लो भएको छ अब यो के छ भने नेपालले यो सिचुएसनलाई एकदमै केयरफुली चाहिँ के छ भने डिल गर्न सक्नुपर्छ बडो यसका जटिलताहरू संवेदनशीलताहरू छन् एउटा मिस स्टेपले हाम्रो मुलुक झन् ठुलो क्राइसिसमा पर्न सक्छ एउटा गलत कदमले चाहिँ के छ भने झनै भयावह स्थिति ल्याउन सक्छ र भोलि चाहिँ के छ भने नेपाल झन् ज्यादा इन्टरनेसनल फोर्सेसहरूको रिजनल पनि र ग्लोबल पनि फोर्सेसहरूको चाहिँ के छ भने झन् ज्यादा प्लेग्राउन्ड हुन सक्छ उत्तर र दक्षिणको संवेदनशीलता छँदैछ दुईटै राइजिङ पावरहरू छन् ग्लोबल फोर्सेसहरू छ र नेपालको एउटा स्ट्रेटेजिक इम्पोर्टेन्स ग्लोबल फोर्सेसहरूले पनि बुझेको छ सबैले नेपालमा आफ्नो प्रेजेन्स चाहेको छ सबैले आफ्नो एजेन्डा यहाँ इम्पोज गर्न चाहेको छ र यो सबै कुराहरूको बीचमा हाम्रो नेतृत्व कति सक्षम हुन्छ कति व्यवहारिक हुन्छ कति प्राग्मेटिक हुन्छ र कति त्यो कौशल देखाउन सक्छ अहिले चाहिँ के छ भने कूटनीतिक कौशल र क्षमता देखाउने बेला छ क्षमता प्रदर्शित गर्नुपर्ने बेला छ नेपालको चाहिँ के छ भने लार्जर नेसनल इन्ट्रेस्टहरूलाई कम्प्रोमाइज नगरिकन सबभन्दा ठुलो कुरो के छ भने हाम्रो नेसनल इन्ट्रेस्टलाई चाहिँ के छ भने हामीले नेगोसिएट गर्नुपर्छ त्यो चाहिँ अब जस्तो अहिले हाम्रो सरकारको कुरा गर्यौँ भने चरम गणतन्त्रवादी पनि त्यही छ चरम राजतन्त्रवादी भन्ने शक्ति पनि त्यही छ दुईजना मिलेर एमालेको नेतृत्वमा एक किसिमको गठबन्धन सरकार बनेको छ र मुख्य जिम्मेवारी भनेको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी छ हजुर हो अब यो बीचमा तराई मधेस केन्द्रित दलहरूका मागहरू यहाँले सुन्दै आउनु भएको छ आन्दोलन गरिरहनु भएको छ लगभग 3 महिना हुनलाई चाहिँ ठप्प भइरहेछ अब तराई मधेस केन्द्रित दलहरूका मागहरूलाई यहाँले कसरी हेरिरहनु भएको छ कस्ता किसिमका मागहरू हुन् यो सरकारले सम्बोधन गर्न मिल्ने खालका अथवा गर्न हुने खालका मागहरू हुनु होइनन् यसमा केही धारणा छ अब हैन मेरो विचारमा के हो भने एउटा लोकतान्त्रिक प्रणालीमा प्रश्नहरू उठिसकेपछि मागहरू उठिसकेपछि मुद्दाहरू उठिसकेपछि स्टेटले राजनीतिक नेतृत्वले त्यसलाई एउटा क्रेडिबल ढङ्गले यसलाई सम्बोधन गर्नै पर्ने हुन्छ यो यथास्थितिमा यो जटिलतामा मुलुकलाई लामो समयसम्म राख्न मिल्दैन यो डेडलकको सिचुएसनमा यो अविश्वासको सिचुएसनमा मुलुकलाई लामो समयसम्म राख्न सक्दैन यसले झन् ज्यादा जटिल बनाउँछ अहिले समस्या समाधान गर्नलाई हामी जति ज्यादा ढिलाइ गर्छौं त्यसले कम्प्लिकेसन्सहरू बढाउँदै गर्छ बिरामी चाहिँ के छ भने तपाईले टाइममा उपचार गर्नु अस्पताल पुर्याउन सक्यो एक्ज्याक्टली बिरामीकै त्यसकारण अब एउटा के देखिन्छ भने जुन मधेस केन्द्रित राजनीतिक दलहरू छन् उहाँहरूले पनि के छ भने एउटा गम्भीर राजनीतिक इच्छा शक्ति देखाउनु पर्यो
अब यो संविधान एउटा जारी भएको छ, ठिक छ, उहाँहरूको दृष्टिकोणमा त्रुटिपूर्ण छ। त्रुटिपूर्ण छ भने कहाँ कहाँ त्रुटिपूर्ण छ, उहाँहरूका इस्युजहरू के हुन्, त्यसलाई एउटा नेगोसिएटेड एउटा सेटलमेन्टमा एउटा जान सकिन्छ। र उहाँहरूले पनि एउटा विल टु नेगोसिएट भन्छ नि, एउटा साँच्चीकै एउटा सहमतिमा पुग्ने, टुङ्गोमा पुग्ने, निष्कर्षमा पुग्ने, त्यो उहाँहरूले पनि राजनीतिक प्रतिबद्धता र इच्छाशक्ति देखाउनु पर्यो। र बाँकी रेस्ट अफ द पोलिटिकल पार्टीहरूले पनि के छ भने त्यो एउटा राजनीतिक इच्छाशक्ति देखाउनु पर्यो। खालि के छ भने यो वार्ताको लागि वार्ता टाइम बाई फर्मुला वर्क गर्दैन। यहाँ हामी अहिले के देखिन्छ भने यो टाइम बाई फर्मुला भन्छ नि, टाइम किन्ने जस्तो मात्रै देखिन्छ। साँच्चीकै के छ भने एउटा त्यो तत्परता, त्यो राजनीतिक इच्छाशक्ति र त्यो संवेदनशीलता देखिनुपर्छ सबै पक्षमा। अब यहाँले भने जस्तै मागहरू उठिसकेपछि त्यसलाई सम्बोधन गर्ने सरकारको पनि जिम्मेवारी हो। अब जुन दलहरूले छलफल बिना कुनै तयारी संविधानले ल्याए भने पनि ल्याइ त सके। अब त्यसमा जे जति कमजोरीहरू छन्, त्रुटिहरू छन्, उहाँहरूले भने जस्तै त्यसलाई सच्याएर जाउँ, संशोधन गरौँ भन्ने अवस्थाहरू पनि आइराखेका छन्। त्यसमा एउटा म के भन्छु भने जस्तो के हुन्छ भने उहाँहरूले इस्युजहरू रेज गर्नुभयो। अब आन्दोलनमा चाहिँ के छ भने इस्युजहरू अलिकति के छ भने बढाएर भन्ने चलन पनि हुन्छ, तर वास्तवमा के छ भने रियल बटम लाइन के हो त हैन। कतिपय कुरामा चाहिँ कतिपय कुरा चाहिँ अहिले इमिडिएट सल्भ गर्नुपर्ने कुरा होला, कति चाहिँ के छ भने एकदमै लङ टर्म एउटा चाहिँ स्ट्र्याटेजी, प्लान, रोड म्याप चाहिने होला। त्यसो त वार्तामा बसिसकेपछि दुवै पक्षबाट गिभ एन्ड टेक त्यो हुनु पर्यो र त्यो सिन्सियरिटी पनि हुनु पर्यो। यहाँ कस्तो देखियो भने स्पोइलरहरूको रोल बढी देखियो। यो नेगोसिएटेड सेटलमेन्ट हुन नदिने, मुलुकमा स्टेबिलिटी हुन नदिने, लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढ्न नदिने, यो संविधानको कारण हुन नदिने, एउटा स्पोइलरहरूबाट बचाउनु पर्यो। अहिले पनि के छ भने संविधान जारी हुँदैमा हाम्रो पिस प्रोसेस टुङ्गिएको छैन। अहिले पनि हामीले के बुझ्नु पर्यो भने हामी पिस प्रोसेसमै छौँ र त्यसका संवेदनशीलता र जटिलताहरू छन्। अहिले चाहिँ संविधान कार्यान्वयनमा गम्भीर चुनौती र गम्भीर जटिलताहरू देखिएको छ। संविधान पास गर्नु मात्रै बहादुरी छैन, अहिले चाहिँ त्यसको पास मात्रै भएको छ, प्रोमुलगेट मात्र भएको छ र त्यसको इम्प्लिमेन्टेसनमा चाहिँ के छ भने सिरियस इम्पेडिमेन्ट, सिरियस प्रब्लम, जुन संहिता जुन पेचिलो बनेर बसेको थियो त्यसमा सीमाङ्कनमै समस्या छ, सबैभन्दा ठुलो बाँकी छ। एक्ज्याक्टली त्योभन्दा अगाडि थुप्रै प्रक्रिया। सबभन्दा ठुलो त के छ भने बोन अफ कन्टेन्सन भन्छ नि, एउटा विवादको सबैभन्दा प्रमुख मुद्दा भनेको चाहिँ के छ भने सीमाङ्कनै छ। सीमाङ्कन चाहिँ के छ भने त्यसको लागि एकदमै ठुलो वर्कआउट गर्नुपर्ने हुन्छ र एकदमै केयरफुली गर्नुपर्ने हुन्छ। तर जसरी अहिले सीमाङ्कन गरियो यो एउटा के देखियो भने उहाँले जुन सीमाङ्कन गर्नु भने यो नेताहरूले, राजनीतिज्ञहरूले यो टेक्निकल इस्युजहरूमा उहाँले इन्टर नगरेको भए हुन्थे। उहाँहरूले सुरुदेखि नै के गर्नु पर्थ्यो भने एउटा एक्सपर्टहरूको कमिसनै बनाउनु पर्थ्यो, जसले के छ भने एउटा नरम गरम मिलाउने भन्छ नि। तपाईँ हाम्रो घरमा पनि अंशबन्डा गर्दाखेरि दाजुभाइको नरम गरम मिलाउने भन्छ नि, त्यो सबै कुराहरू चाहिँ के छ भने एउटा निर्क्युल गरेर, एउटा चाहिँ वर्कआउट गरेर त्यसरी जानु पर्थ्यो। अब अहिले के गरियो भने एकदमै त्यो नेताको पर्सनल इन्ट्रेस्टमा, कसैको आफ्नो कन्स्टिट्युन्सी जोगाउनु छ, कसैको यहाँबाट भयो भने म चुनाव जित्दिनँ कि भन्ने छ। अब यस्तो के छ भने यो यस्ता कुराले संविधान निर्माण प्रक्रियालाई प्रभावित गर्यो नेपालको। यो चाहिँ के छ भने यो नेताहरूको पर्सनल इन्ट्रेस्ट चाहिँ के भयो भने हाम्रो कन्स्टिट्युसन मेकिङ प्रोसेसमा हावी हो। संविधान भनेको त के छ भने नेसनको त लङ टर्म भिजन हो नि, नेसन बिल्डिङको दस्तावेज हो नि। त्यहाँ चाहिँ के छ भने पर्सनल इन्ट्रेस्ट, पर्सनल म चाहिँ के छ भने मुख्यमन्त्री बन्छु कि बन्दैन, मेरो निर्वाचन क्षेत्र कता पर्छ भन्ने आधारमा तपाईँले यही हिसाबले सीमाङ्कन गरियो भन्दै तराई मधेस केन्द्रित दलहरूले जसरी सुरुमा 6 प्रदेश भनियो, त्यसपछि केही क्षेत्रमा आन्दोलन भयो, 7 प्रदेश गराउनु भयो तपाईँहरूले। अब त्यसो भने हाम्रो पनि त्यहाँ असन्तुष्टि छन्, हाम्रो पनि अधिकारहरू त्यहाँ छैनन्। अब यसलाई 8 अथवा 9 प्रदेश बनाऊ भनेर उनीहरूले माग अहिले राखिरहेका छन् भने अब यसलाई चाहिँ कसरी सम्बोधन गर्ने त सरकारले? अब मेरो विचारमा एउटा के हो भने यसलाई एउटा प्रपरली नेगोसिएट गर्नु पर्यो र नेगोसिएसनको अब विकल्प छैन, किनभने अब यो यत्रो यो आन्दोलनलाई कहीँ न कहीँ त अब ल्यान्ड गराउनु पर्यो र यसको चाहिँ के छ भने एकदमै सेफ ल्यान्डिङ गराउनु पर्यो र यसका लागि मलाई लाग्छ एउटा नेगोसिएटेड सेटलमेन्ट र कन्फिडेन्स बिल्डिङका के मेजर्सहरू हुन सक्छन्। अहिले नेपालको प्रब्लम के देखियो भने यो विश्वासको सङ्कट देखियो, यो क्राइसिस अफ कन्फिडेन्स भन्छ नि, त्यो बडो खतरनाक हुन्छ, मनोवैज्ञानिक डिभिजन जस्तो देखियो, यो खतरनाक कुरा छ। र एउटा कुरा के देखियो भने हाम्रो नेतृत्वको क्षमता एकदम कम देखियो कि विभिन्न समुदायहरूसँग, वर्गसँग एउटा संवाद स्थापित गर्न सक्ने। जस्तो भनौँ न दक्षिण अफ्रिकामा संविधान बन्दाखेरि मण्डेलालाई सोधियो कि तपाईँको अब चिन्ताको विषय के छ, उहाँले के भन्नु भने हिजोसम्म मलाई चिन्ता के थियो भने काला जातिहरू थिचोमिचोमा पर्यो, उनीहरूलाई भेदभावको शिकार हुनु पर्यो। अब साउथ अफ्रिका एउटा चाहिँ के छ भने एपार्थाइडलाई हामी मुक्त गऱ्यौँ,
कन्स्टिट्युसनली। तर मलाई कहीँ डर छ कि फेरि कालाहरूले बदलाको भावनामा काम गर्ला कि, कहीँ गोराहरू थिचोमिचोमा पर्ला कि, कहीँ उनीहरू अहिले माइनोरिटिजमा छन् उनीहरूलाई अन्याय होला कि। किनभने त्यस्तो खालको एउटा नेता हुनु पर्यो जसले के छ भने जसले बोल्दाखेरि पहाडले पनि मेरो बाणी यसमा समाहित छ भन्ने लागोस्, मधेसले पनि मेरो दलितले पनि लागोस् कि मेरो कुरो बोल्दैछन्। यसकारण के छ भने त्यस्तो खालको लिडरसिप, एउटा चाहिँ कन्फिडेन्स रेज गर्न सक्ने लिडरसिपको अभाव देखियो। दर्शकवृन्द 6 प्रश्नमा हुनुहुन्छ। 6 प्रश्नमा आज हामी तत्काल अहिले देखेका देशमा देखेका समस्याहरूको निराकरणका विषयमा छलफल गरिरहेका छौँ। अधिवक्ता दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ, हेर्दै गर्नुहोला। यति बेला पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ 6 प्रश्नमा। आज हामी अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गरिराखेका छौँ। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। विश्राम अगाडि हामीले खास गरी जुन समस्याहरू र विशेष गरी पछिल्लो समस्याको विषयमा कुरा गर्दाखेरि मधेस केन्द्रित दलका आन्दोलन र भारतीय नाकाबन्दीको विषयमा हामी केन्द्रित भयौँ र मधेस केन्द्रित दलको आन्दोलन र उनीहरूका मागका विषयमा कुरा गर्दाखेरि जो उनीहरूले संहिता र यसको पनि सीमाङ्कनको विषय बटम लाइन भनेका छन्, त्यस पछाडि गएर जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण र नागरिकताको विषय पनि अलिक पेचिलो बनेर बसेको छ। यी विषयहरूलाई चाहिँ अब कसरी सम्बोधन गर्ने? मेरो विचारमा यसका लागि जस्तो संशोधनको प्रस्ताव पनि ल्याइएको छ र मलाई के लाग्छ भने अब संशोधनको कुरो त अगाडि बढिसकेको छ भनेपछि अब यसमा एउटा एग्री गर्नु जरुरी छ। यसलाई धेरै अब चर्काएर फाइदा छैन। जस्तो करिब करिब राजनीतिक दलहरू, मेन स्ट्रिम पोलिटिकल पार्टीहरू जनसङ्ख्याको अनुपातमा जुन कन्स्टिट्युएन्सी निर्धारण गर्ने कुरा छ त्यसलाई करिब करिब त्यो टुङ्गोमा पुगिसकेको अवस्था छ। त्यसको लागि मलाई लाग्छ धेरै जटिलताहरू छैन। दुईटा कुराहरू यो विषयमा राखेका मागहरूलाई जस्ताको तस्तै सम्बोधन गरिदिँदाखेरि हुने हो सरकारले? हैन, त्यसमा अलिकति जस्तो भनौँ न दुईटा कुरालाई ध्यानमा राख्नु जरुरी छ। एउटा त जनसङ्ख्याको कुरो त छँदैछ, तर भूगोललाई पनि केही न केही कन्सिडरेसनमा राख्नु जरुरी छ। किनभने जनसङ्ख्याको आधारमा मात्रै गर्दाखेरि कतिपय जिल्लामा त निर्वाचन क्षेत्र नै नहुने समस्या देखिन्छ। एक्ज्याक्टली। त्यसमा के छ भने अब त्यसमा एउटा ब्यालेन्स स्ट्राइक गर्न सकिन्छ, त्यसमा एउटा सन्तुलन कायम गर्न सकिन्छ र करिब करिब के छ भने एउटा इन प्रिन्सिपल भनौँ न थ्योरिटिकली यो कुरा करिब करिब चाहिँ के छ भने ब्रोडली एग्री भइसकेको कुरा छ कि ठिक छ जनसङ्ख्या एउटा मेजर कन्सिडरेसन हो। संसारमा जहाँ पनि जनसङ्ख्यालाई एउटा मेजर कन्सिडरेसन राखिन्छ, तर भूगोललाई नेपालको जस्तो जुन एउटा जटिल एउटा भौगोलिक अवस्था छ त्यस्तो आधारमा भूगोलको प्रश्नलाई पनि पुरै नजरअन्दाज गर्न मिल्दैन। यो दुईटाको बीचमा एउटा विवेक सम्बद्ध हल के हुन सक्छ मलाई लाग्छ त्यो एउटा वर्कआउट गर्नु जरुरी छ र त्यसमा मलाई लाग्छ ब्रोडली एउटा सल्युसनमा पुग्न सकिन्छ र त्यो दिशामा अगाडि बढ्नु जरुरी छ। अब सीमाङ्कनको कुरामा ठिक छ त्यो नेगोसिएसन भइरहेको छ र मलाई के लाग्छ भने सबै नेताहरू आफ्नो यो पर्सनल इन्ट्रेस्ट भन्दा माथि उठ्यो भने पछिल्लो वार्तामा पनि मलाई के लाग्छ भने सबैले आफ्नो निर्वाचन क्षेत्रको कुरा बिर्सौँ, म मुख्यमन्त्री हुन्छु कि हुँदैन भन्ने कुरा पनि बिर्सौँ। लार्जर चाहिँ के छ भने जुन संविधान सभाले तय गरेका जुन फर्मुलाहरू थिए त्यसमा दुईटै कुरो थियो, इकोनोमिक भाइबिलिटीको कुरो पनि गरिएको थियो र आइडेन्टिटीको कुरा पनि गरिएको थियो। आइडेन्टिटी र भाइबिलिटी दुईटै कुरोलाई र कसलाई कति मार्क दिने वेटेज दिने त्यो कुरा पनि छ जुन अघिल्लो संविधान सभाले भनेको छ सामर्थ्य र पहिचान। र मलाई के लाग्छ भने त्यसमा त्यो आधारमा एउटा चाहिँ वर्कआउट गर्न सकिन्छ र एउटा विवेक सम्बद्ध हल खोज्न सकिन्छ। र एउटै कुरा के छ भने कसैले पनि यहाँ प्रब्लम कहाँबाट आयो भने यो सबैले आफ्नो कन्स्टिट्युएन्सी बेस्ड भए र आफ्नो पर्सनल म चाहिँ के छ भने यो कन्स्टिट्युसनल एरेन्जमेन्टमा म कहाँ हुन्छु। तपाईँले के छ भने एउटा व्यक्तिलाई राखेर ध्यानमा केन्द्रमा राखेर संविधान बन्दैन। त्यसका जुन नेगोसिएटरहरू छन् तिनीहरूले आफ्नो पर्सनल इन्ट्रेस्टलाई यो त कस्तो हो भने जसरी तर राखियो आफैलाई केन्द्रमा एक्ज्याक्टली जस्तो के हुन्छ भने जसरी तपाईँ एउटा न्यायको एउटा आधारभूत सिद्धान्त के छ भने आफ्नो मुद्दामा आफै न्यायाधीश बन्न मिल्दैन। किनभने आफ्नो मुद्दामा आफै न्यायाधीश बन्दाखेरि त मान्छे बास हुन्छ नि, आफैले नै जिताउने फैसला गर्छ, आफैले फैसला त गर्दैन। त्यही भयो उहाँहरू के गर्नु भने आफ्नो मुद्दामा आफै न्यायाधीश हुनु। आफै न्यायाधीश हुँदाखेरि उहाँहरूले चाहिँ के छ भने आफ्नो पर्सनल इन्ट्रेस्ट मात्रै हेर्नुभयो र त्यसरी चाहिँ के छ भने संविधान बन्दैन। संविधान निर्माण प्रक्रिया भनेको के छ भने एउटा नेसन बिल्डिङ प्रोसेस हो। यो चाहिँ के छ भने एउटा लङ टर्म एउटा नेसनल इन्ट्रेस्टलाई ध्यानमा राख्नुपर्छ, भावी पुस्ताको इन्ट्रेस्टलाई ध्यानमा राख्नुपर्छ। अहिलेको पुस्ताको मात्र पनि कुरा हुने, कतिपय कुराहरू चाहिँ के छ भने भावी पुस्ताको हितलाई संरक्षण गर्नको लागि वर्तमान पुस्ताले आफ्ना इन्ट्रेस्टलाई सेक्रिफाइस पनि गर्नुपर्ने हुन्छ। संविधान भनेको त्यो एउटा यस्तो भिजनरी डकुमेन्ट हो। अब नेताहरूले कति सजिलै भनिदिन्छन् भने संविधान भनेको यो संशोधनै गर्न नमिल्ने होइन,
हैन यसलाई संशोधन गर्न मिल्छ सजिलैसँग मिलाउन सच्याउन मिलिहाल्छ नि भन्ने जस्तो हैन अब दुईटै कुरो एउटा अतिवाद छ पहिलो कुरा चाहिँ के छ भने संविधान संशोधनै गर्न नमिल्ने दस्तावेज चाहिँ होइन संशोधनलाई तर एउटा कुरा म के भन्छु भने संविधान भनेको त्यो डेली न्युजपेपर होइन पिरियोडिक होइन यो चाहिँ के चाहिँ हरेक 2 महिनामा छापिने पत्रिका होइन हैन संविधान भनेको चाहिँ के छ भने संशोधन गर्नका लागि त्यसको लागि जटिल प्रक्रियाहरू हुन्छ सुपर मेजोरिटी चाहिन्छ नेशनल कन्सेन्सस चाहिन्छ नेशनल डिबेट चाहिन्छ किन संविधानमा त्यस्तो प्रावधान राखियो र के त्यसको औचित्य स्थापित गर्नु पर्यो तर हाम्रोमा त अब हामी कहाँ के छ भने तीनजना चारजना एक ठाउँमा बसे यसो गर्दिनु अजिब के छ भने संविधान भनेको चाहिँ के छ भने उहाँहरुको लागि चाहिँ के छ भने यसको पवित्रता स्याङ्क्टिटी अफ द कन्स्टिट्युसन भन्छ नि त्यो बडो इम्पोर्टेन्ट कुरा छ संविधान चाहिँ के छ जसभन्दा अमेरिकी संविधान धेरै कम संशोधन फर्मल एमेन्डमेन्ट भएको छ तर एउटा संविधान चाहिँ के छ भने डायनामिक प्रोसेस हो त्यो संशोधनको पनि दुईटा प्रोसेस हुन्छ एउटा के छ भने फर्मल प्रोसेस भनेको संविधान विधायिकाले त्यसलाई 2/3 सुपर मेजोरिटीले एउटा संशोधन गर्छ अर्को कुरा के हुन्छ भने अदालतले गरेको व्याख्या द्वारा पनि संविधान संशोधन हुन्छ द भेरी वर्डिङ चाहिँ सेम हुन्छ तर के छ भने कोर्टले त्यसलाई अर्कै रूपमा इन्टरप्रेट गरिदिन्छ र जसरी अमेरिकी संविधानमा मार्वी भर्सेस मेडिसनको केसमा अमेरिकी सर्वोच्च अदालतले के भन्यो भने यो जुडिशियल रिभ्यूको पावर चाहिँ सुप्रिम कोर्टसँग छ यो व्हाट इज द र अमेरिकाबाट भनाइ के भने कन्स्टिट्युसन इज दैट व्हाट द जजेस से जजेस 9 जजेसले के भन्छ त्यही संविधान हो त्यसकारण के छ त्यसको इन्टरप्रिटेसनद्वारा किनभने अमेरिकामा फर्मल एमेन्डमेन्टको प्रोसेस इज भेरी डिफिकल्ट किनभने त्यहाँ स्टेटले पनि रेटिफाई गर्नु पर्यो सेनेटले गर्नु पर्यो कांग्रेसले पास गर्नु पर्यो एकदमै लामो तर हामी कहाँ चाहिँ के भयो भने संविधानलाई उहाँले धेरै हल्का रूपमा लिनुभयो एउटा अफ कोर्स संविधान भनेको चाहिँ के छ भने एउटा डायनामिक डकुमेन्ट हो जीवन्त दस्तावेज हो लिभिङ डकुमेन्ट हो प्यारेन्ट ल हो यसलाई टेकेर अरू कानुनहरू बन्छन् मुलुक आकांक्षाहरूलाई सम्बोधन गर्नलाई अरू किसिमका चाहिँ के छ भने इस्युजहरू आउँछन् कोर्टले त्यसलाई इन्टरप्रेट गर्छ लजहरू बन्छन् र त्यसभन्दा पनि माथि चाहिँ के छ भने कन्भेन्सनहरू नयाँ परम्पराहरू पनि स्थापित हुन्छन् कतिपय कुराहरू चाहिँ के छ भने संविधान कतिपय कुरामा साइलेन्ट हुन्छ एउटा के छ भने साइलेन्स अफ द कन्स्टिट्युसन पनि इम्पोर्टेन्ट हुन्छ कतिपय कुराहरू के भन्छन् एउटा संविधानको एउटा ट्राइब भन्ने एउटा विद्वान छन् उनले एउटा के भन्छ भने इन्भिजिबल कन्स्टिट्युसन अमेरिकाको संविधानलाई उनले के भन्ने अदृश्य संविधान उनले के भने संविधान 250 वर्ष अगाडि जुन बन्यो अब अहिले पूर्ण रूपमा त्यो रूपान्तरित भएको छ र त्यो त्यसका धाराहरूमा सबै कुरा छैन त्यसका मौनताहरूमा त्यसलाई चाहिँ के छ भने कोर्टले त्यो मौनतालाई बुझ्यो तर किसिमको सिस्टममा चलिरहेको छ र किनभने चेन्जिङ निड्स अफ द टाइमलाई चाहिँ के छ भने बुझ्नु पर्यो जनताका आकांक्षाहरू चाहिँ के छ भने परिवर्तित भइरहन्छन् जस्तो भन्नुस् न अहिले संविधान जुन एजमा लेखियो आजभन्दा 50 वर्षपछिको टेक्नोलोजी के डेभलपमेन्ट होला हामीले अनुमानै गर्न सक्दैनौँ आजभन्दा 30 वर्ष अगाडि यसरी इन्टरनेट आउला यसरी लाइभ टेलिभिजन होला भनेर कसैले परिकल्पना गरेको थिएन अहिले चाहिँ के छ भने इन्टरनेटले तपाईको न्यूजको परिभाषै बदल्यो र फेरि हामी फर्केर त्यही मागहरुमा फर्क्यौं त्यही समस्यालाई सम्बोधन गर्ने सरकारको अब के गर्नुपर्छ भन्नेतर्फ आयौं भने अब जुन नागरिकताको विषय अंगीकृत नागरिकता अथवा उनीहरुले जुन नागरिकताको इस्यु जसरी उठाएका छन् नि त्यसरी सम्बोधन गर्न सकिन्छ अब मेरो विचारमा जस्तो अरु कुराहरुमा सम्बोधन गर्न मलाई जस्तो अंगीकृतलाई पनि राज्यका संवेदनशील पदहरुमा दिनुपर्छ भन्ने उहाँहरुको छ मलाई लाग्छ त्यसमा धेरै देशहरुले रिजर्भेसन राखेको हुन्छ मलाई लाग्छ त्यसलाई हामीले धेरै चाहिँ के छ भने तन्क्याउनु हुँदैन सर्टेन के छ भने एउटा सोभरेन राष्ट्रले नेपाल जस्तो मुलुकमा त्यसमा पनि के छ भने धेरै उदार प्रावधानहरुलाई पनि के छ भने सम्भव हुँदैन अंगीकृत नागरिकलाई ठीक छ अरु राइट्सहरु सबै दिएकै छ खाली के छ भने प्रतिनिधित्वको कुरामा चाहिँ एक्ज्याक्टली समान प्रतिनिधित्वको कुरामा चाहिँ मलाई लाग्छ त्यसलाई त अब सम्बोधन गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ के छ भने एउटा विवेक सम्मत तरिकाले त्यसमा करिब करिब एग्रीमेन्ट छ खाली अंगीकृतको जुन माग छ नि अंगीकृतको माग चाहिँ के छ भने मलाई लाग्दैन कि तराईको मधेसको जुन वर्षौंदेखि बसोबास गरिरहेका नागरिकहरुको त्यो माग होइन उनीहरुलाई त्यसमा चाहिँ के छ भने कि त्यसले उनीहरुलाई डिस्क्रिमिनेसन माग के प्रायोजित होला अथवा मलाई के लाग्छ भने त्यो कुरामा चाहिँ मलाई लाग्छ त्यो कुरालाई चाहिँ के छ भने जस्ताको तस्तै स्वीकार गर्नु जरुरी छैन कतिपय कुराहरु किनभने 100% मागहरु पूरा हुँदैन र त्यसमा पनि अंगीकृत नागरिकतालाई स्टेटको सबै संवेदनशील पदहरुमा पनि पुर्याउनु पर्छ भन्ने कुरालाई चाहिँ के छ भने त्यसमा रिजर्भेसन हुन सक्छ पर्सनली म त्यो फिल गर्छु कि के छ भने त्यसमा रिजर्भेसन हामी अन्त्यमा आइपुगिसकेका छौं अब यी मागहरुलाई सम्बोधन गरेर यी जति पनि तमाम समस्याहरु देखेका छन् त्यसलाई हल गर्नका लागि सरकारले तत्काल के गर्नुपर्छ अन्त्यमा मलाई लाग्छ तत्काल चाहिँ सरकारले यो एकदमै सिन्सियर एफोर्ट गर्नु पर्यो
नेगोसिएटेड सेटलमेन्टका लागि। अब के छ भने यो झारा टारेर हुँदैन र त्यसका लागि अहिले डेडलकको अवस्था देखियो। त्यो डेडलकलाई फुकाउनका लागि र कन्फिडेन्स बिल्डिङका के मेजर्सहरू हुन सक्छन् र राज्यले के पनि हेर्नु पर्यो भने एक त मेजर पोलिटिकल पार्टिजहरूको बिचमा पनि एउटा युनानिमिटी हुनु पर्यो। जस्तो नेपाली कांग्रेस अहिले यो होल प्रक्रियाभन्दा त्यसलाई बहिष्कृत गरी एक्सक्लुड गरिएको छ। मलाई लाग्छ नेपाली कांग्रेस एउटा मेजर स्टेक होल्डर हो यो प्रोसेसको। हिजो संविधान बनाउने कुरामा नेपाली कांग्रेसले उसैले गर्यो र अहिले नेपाली कांग्रेसलाई एउटा सिस्टमेटिकली एक्सक्लुड गर्दाखेरि यो प्रक्रियाबाट बहिष्कृत गर्दाखेरि त्यसले चाहिँ के छ भने कसैलाई हित गर्दैन। त्यसकारण के छ भने त्यो प्रोसेसलाई इन्क्लुसिभ बनाउनु पर्यो। नेपाली कांग्रेसले पनि इन्गेज गर्नु पर्यो किनभने बाँकी फोर्सेसहरू त एक ठाउँमा उभिनु पर्यो र त्यसपछि के छ भने कन्फिडेन्स बिल्डिङ मेजर्स यदि वान सेट अफ कन्फिडेन्स बिल्डिङ मेजर्स फेल अल्टरनेटिभ कन्फिडेन्स बिल्डिङ मेजर्स के हुनसक्छ त्यो एप्लाई गर्नु पर्यो। र अर्को कुरा के गर्नु पर्यो भने मधेसमा डिफ्रेन्ट इन्ट्रेस्ट ग्रुपहरू छन्, त्यहाँ पनि सिभिल सोसाइटी छ, इन्टेलेक्चुअलहरू छन्, ती पनि स्टेक होल्डरहरू हुन्। तिनीहरूसँग पनि राज्यले कहीँ न कहीँ संवाद स्थापित गर्नु पर्यो। खालि नेताहरू मात्रै स्टेक होल्डर होइन, त्यहाँको नागरिक समाज, त्यहाँका बुद्धिजीवीहरू खै त रिच आउट गर्ने कोसिस गरेको, खै त चाहिँ के छ भने तिनीहरूको भोइसलाई सुनिएको, खै त त्यो क्लाइमेट बनाउनको लागि खै कोसिस गरेको। र मलाई के लाग्छ भने नेपालको एउटा सबभन्दा ठुलो प्रब्लम के देख्यो भने यो ल्याक अफ सोसल डायलग। हामी चाहिँ के छ भने एउटा डिभाइडेड मानसिकतामा छौँ। खै त मधेस र तराईको मधेस र पहाडको बिचको जुन जनसङ्ख्या छ खै त संवाद गराउने कोसिस गरेको, खै त के छ भने यहाँ सभासदहरू अब संविधान बनिसक्यो किन काठमाडौँमा बसेको, जाऊ आफ्नो कन्स्टिट्युन्सीमा जाऊ, मेचीदेखि महाकालीसम्म भ्रमण गर, त्यहाँ आफ्ना कुराहरू राख, संवाद स्थापित गर र उनीहरूलाई एउटा कन्फिडेन्स बिल्डिङको कोसिस गर। किनभने सबभन्दा ठुलो कुरो के छ भने यो ल्याक अफ डायलग भनेको नै समस्याको सबभन्दा ठुलो कारण हो र डायलग इनिसिएट गर्नु पर्यो। धन्यवाद। यसका साथै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।